नमस्कार साथीहरु, च्यानलमा वेलकम छ। आजको भिडियोमा चाहिँ म तपाईलाई यो नेप्सेको आजको अपडेट चाहिँ दिन चाहन्छु। यसमा चाहिँ आज एकदमै राम्रो भोलम आएको छ। आजको मार्केट चाहिँ 2980 मा गएर चाहिँ यो क्लोज भएको छ भने चाहिँ अझै पनि मार्केट चाहिँ अब नेप्से चाहिँ माथि जान्छ कि जाँदैन हैन, तल आउन सक्ने सम्भावना कति छ र माथि जान्छ सम्भावना कति छ भन्ने कुरा चाहिँ अझै पनि भोलिको मार्केटले मात्रै थाहा हुने जस्तो चाहिँ हामीले देखिन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ अझै पनि की लेभल चाहिँ मार्केटले ब्रेकआउट गर्न सकेको छैन। एकदमै राम्रो भोलम आए पनि आजको जुन मार्केट क्लोजिङ लाइन हेर्ने भयो भने चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अझै पनि यो की सपोर्ट जोनमा छ हैन। यो जोनलाई चाहिँ अहिले अझै पनि ब्रेकआउट दिन सकेको छैन। यदि भोलि चाहिँ भोलिको मार्केटले चाहिँ हैन तपाईले चाहिँ यो ब्रेकआउट दिएर यसरी चाहिँ यो क्यान्डलले चाहिँ क्लोज भएर यदि चाहिँ माथिको मोमेन्टम देखाउँछ भने चाहिँ यो मार्केट चाहिँ माथि जाने सम्भावना चाहिँ देख्न सकिन्छ। र साथै यो भन्दाखेरि चाहिँ अब कसरी चाहिँ मार्केट मुभ भइरहेको छ भन्ने कुरा चाहिँ हामीले नेप्सेको सब इन्डेक्सहरु हेर्नु पर्ने हुन्छ। यसको लागि चाहिँ मैले यो हिजोको भिडियोमा चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो थियो, यहाँ हेर्नु होला। यसमा गएर हेर्नु होला। यसमा मैले सबै अल इन्डेक्सको चाहिँ यहाँ भिडियो हालेको छु। हामीले यसमा हेर्दाखेरि चाहिँ अझै पनि यो नेप्सेले चाहिँ एकदमै की जोनहरुलाई चाहिँ अझै पनि ब्रेकआउट दिन सकेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै की सपोर्ट जोन हो। यदि भोलि चाहिँ यसलाई ब्रेकआउट दियो भने चाहिँ मार्केट चाहिँ माथि जाने सम्भावना चाहिँ एकदमै रहन्छ हैन। ओके, यसले अब नेप्सेको यसलाई चाहिँ हेरेर हामीले भन्न सकिन्छ। यसको लागि चाहिँ हामीले सब इन्डेक्सहरु हेर्नु पर्ने हुन्छ। यसको लागि सबभन्दा पहिला चाहिँ तपाईले हिजोको भिडियो हेर्नु भएको छैन भने मैले यसमा चाहिँ डिटेलमा दिएको छु। र कमर्सियल ब्याङ्कको चाहिँ मैले अस्ति पनि बनाएको थिएँ एक हप्ता अगाडि, त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। यिनीहरुको चाहिँ एउटै छैन। जस्तो आजको मार्केट चाहिँ हामीले सब इन्डेक्सहरु हेर्दाखेरि चाहिँ जस्तो डेभलपमेन्ट ब्याङ्क हेर्दाखेरि चाहिँ मैले हिजो तपाईलाई यो भिडियोमा चाहिँ भनेको थिएँ कि यो चाहिँ एकदमै की जोन हो। यहाँतिर चाहिँ मार्केट फर्केर आउन सक्छ भनेर यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ 50 को मुभिङ एभरेजलाई चाहिँ ठोकेर गएको छ हैन। म यहाँबाट माथि नै विक बनाएर त्यसपछि चाहिँ अर्को कुरा भनेको चाहिँ यहाँ देख्न सक्नुहुन्छ यिनीहरु भनेको चाहिँ की जोन हो हैन। मार्केट अझै पनि यदि तल आयो भने हैन, तल आयो भने चाहिँ अझै पनि यो जोनतिर चाहिँ मार्केट अझै पनि खेल्न सक्छ। तपाईले चाहिँ देख्न सक्नुहुन्छ। यदि चाहिँ भोलि चाहिँ मार्केटले यहाँ माथि नै क्लोजिङ दिन्छ भने चाहिँ हामीले चाहिँ स्योर हुन्छ कि यो मार्केट चाहिँ तल आउँदै भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ। डेभलपमेन्ट ब्याङ्कको चाहिँ यो यसो देख्न सकिन्छ भने अर्को चाहिँ हामीले कमर्सियल ब्याङ्क हेर्दाखेरि चाहिँ हजुर कमर्सियल ब्याङ्क मैले अस्ति पनि बनाएको थिएँ हैन, र हिजो पनि मैले राम्रै बनाएको थिएँ। यहाँ देख्न सक्नुहुन्छ तपाईले चाहिँ सबभन्दा पहिले चाहिँ तपाईले हैन मैले चाहिँ यो कमर्सियल ब्याङ्क चाहिँ एकदम एक्युरेट नै जस्तो भएको छ मेरो एनालाइसिस चाहिँ तपाईले यसमा गएर हेर्नुस्। त्यसपछि हिजोको भिडियोलाई पनि हेर्नु होला। हजुर मैले अस्तिको भिडियोमा चाहिँ के भनेको थिएँ भने यो ट्रेन्ड लाइनले हेर्दाखेरि चाहिँ यो जुन पहिलोको ट्रेन्ड लाइन चाहिँ हामी मार्केट मुभ हुँदाखेरिको चाहिँ जुन ट्रेन्ड लाइनलाई चाहिँ हामीले तोडेर तल आइसकेपछि चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो 1950 देखि 1920 सम्मको जोन चाहिँ एकदमै की थियो हैन। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो जोनहरु भनेको चाहिँ एकदमै की जोन थियो। मैले चाहिँ तपाईलाई त्यतिखेर पनि भनेको थिएँ कि यो यदि मार्केट चाहिँ अझै पनि तल चल्न सक्छ भने चाहिँ यो जोनतिर चाहिँ अझै पनि मार्केट आउन सक्छ भनेर आज पनि मैले हिजो पनि भनेको थिएँ। एउटा विकहरु जस्तो बनाएर चाहिँ मार्केट अझै पनि चल्न सक्छ भनेर। र यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सबभन्दा स्ट्रङ भनेको चाहिँ यहाँ चाहिँ छोटो समयको लागि चाहिँ सपोर्ट लाइन जोन भनेको चाहिँ कहाँ थियो भने हाम्रो चाहिँ यो जोन थियो यो 1990-80 देखि 2020 को जोन थियो। यदि यसले रोक्न सकेन भने चाहिँ यो चाहिँ ट्रेन्ड लाइनको पनि ठाउँ हो। यदि ट्रेन्ड लाइन तोडेर तल आउँछ भने चाहिँ सिधै यो चाहिँ 1920 देखि 1950 को बिचमा चाहिँ अझै पनि साइडमा चल्न सक्छ भनेको थियो। तर आज चाहिँ यसलाई मार्केट चाहिँ 1920 लाई पनि एकचोटि ट्रेस गरेर चाहिँ आज कति पुगेको छ भने आज चाहिँ हजुर 1980 लाई पनि तोडे यसले चाहिँ 1998 मा चाहिँ मार्केट क्लोज भएको छ भनेपछि यसको चाहिँ कमर्सियल ब्याङ्कको चाहिँ स्ट्रङ देखिन्छ। यो कमर्सियल ब्याङ्क चाहिँ अब तल आउँदैन कि भन्ने चाहिँ भन्न सकिन्छ यसबाट चाहिँ। अनि अर्को रहेको छ अदर। हजुर अदर हेर्दाखेरि पनि यसमा चाहिँ यो अदरमा चाहिँ यसको चाहिँ करेक्सन एकदम सकेको जस्तो लाग्छ हैन। यसमा खासै त्यो छैन।
इन्भेस्टमेन्टमा हेर्दाखेरि चाहिँ अझ यसको पनि मैले हिजो भनेको थिएँ यसमा पनि जहाँबाट मार्केट फर्क्यो त्यहीँनिर आएपछि यसको पनि करेक्सन एकदम सकेपछि यहाँ जो देख्न सक्नुहुन्छ। अनि ट्रेडिङ हजुर ट्रेडिङमा चाहिँ अझै पनि यो जोनमा चाहिँ अझै पनि चाहिँ मार्केट चल्न सक्छ। ओके त्यसपछि म्युचुअल फन्ड होटल हजुर होटलको पनि तपाईँले हेर्न सक्नुहुन्छ। मैले हिजो बनाएको थिएँ जुन चाहिँ हजुर यहीँबाट फर्केको चाहिँ होटलमा पनि अझै पनि करेक्सनको टाइम चाहिँ छ होइन। होटलमा चाहिँ अझै पनि कतिको टार्गेट लिन सक्छ भन्ने कुरो चाहिँ अझै पनि क्लियर भएको छैन। यहाँ चाहिँ एकदमै सपोर्ट जोनमा चाहिँ यो ब्रेकआउट दिन सकेको अवस्था छैन। अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भन्ने छ हजुर यसमा चाहिँ मार्केट यहाँबाट तल आउन सकेको छ। यो चाहिँ माथि नै जाने सम्भावना यसमा देख्छु होइन। हाइड्रो पावर हेर्दाखेरि चाहिँ हजुर हाइड्रो पावरमा पनि केही समयको लागि चाहिँ यो अझै पनि केही समयलाई भन्दाखेरि पनि यो चाहिँ अझै पनि यो की जोनलाई चाहिँ एकदमै माथि तोडेर जान सकेको छैन एकदमै। तर भोल्युम चाहिँ आज राम्रो आएको छ। भोलि मार्केट नाम लिएर बनिन्छ। त्यसपछि नन लाइफ इन्सुरेन्स हजुर नन लाइफ इन्सुरेन्स मैले हिजो भनेको थिएँ तपाईँले यो जोनमा चाहिँ अझै पनि मार्केट चल्न सक्छ भने यहीँनिर आएर पुगेको हजुर। यसको पनि अझै पनि कन्फर्म छैन साथीले। यसमा चाहिँ भोलिले यो क्यान्डललाई चाहिँ यो माथिल्लो उसमा चाहिँ रेन्जमा चाहिँ क्यान्डल क्लोज हुन्छ भने चाहिँ हजुर हामीले नेक्स्ट टार्गेट चाहिँ अझै पनि अर्को क्यान्डललाई कुर्नु पर्ने हुन्छ। 3-4 दिन चाहिँ हामीलाई लाग्छ यसले चाहिँ कन्फर्म हुनको लागि चाहिँ अझै पनि मार्केट चाहिँ यो साइडमा चल्छ भन्ने लाग्छ मलाई चाहिँ। ओके लाइफ इन्सुरेन्स हेर्ने हो भने चाहिँ हजुर लाइफ इन्सुरेन्स चाहिँ अब करेक्सन सक्यो जस्तो लाग्यो मलाई चाहिँ होइन। तपाईँले चाहिँ यसमा इन्भेस्ट गर्नुहुन्छ भने चाहिँ इन्भेस्ट गर्दा हुन्छ। माइक्रो फाइनेन्स हजुर माइक्रो फाइनेन्स अझै पनि आउन सक्ने सम्भावना छ साथै यसमा चाहिँ होइन। तर यहाँ चाहिँ यो जोनहरू हेर्दाखेरि चाहिँ यो जोनलाई चाहिँ अझ ब्रेकआउट दिएको छ होइन। भोलिको मार्केट हेर्दाखेरि चाहिँ हामी थाहा पाउन सकिन्छ यो चाहिँ कति स्ट्रङ हो भनेर। ओके फाइनेन्स अब लास्ट छ फाइनेन्स हेर्दाखेरि पनि फाइनेन्स र माइक्रो फाइनेन्स चाहिँ एउटै देखाएको छ भनेपछि अझै पनि 3-4वटा सब इन्डेक्सहरू चाहिँ कन्फ्युजमा छ। त्यही भएर चाहिँ नेप्से चाहिँ अब यहाँबाट माथि जान सक्छ सक्दैन भन्ने कुरा चाहिँ हामीले भोलिको मार्केटलाई हेर्नुपर्ने हुन्छ। भोलि चाहिँ तपाईँले एकदमै हेर्नु म भोलि एकचोटि फेरि पनि सब इन्डेक्सहरूको चाहिँ एनालाइसिस हालिदिन्छु। त्यसपछि हामी थाहा पाउन सक्छौँ। यहाँ देख्नुहुन्छ आज पनि मैले भनेको तपाईँलाई यो चाहिँ की जोनहरू हो। यहाँनिर चाहिँ मार्केट अझै पनि यसलाई चाहिँ ब्रेकआउट दिन सकेको छैन होइन। यहाँनिर चाहिँ मार्केट अझै पनि रोक्न सक्छ कि भन्ने चाहिँ अझै पनि सम्भावना छ होइन। साथै आज चाहिँ भलम राम्रो आए पनि आज चाहिँ यो जुन यहाँबाट माथि चाहिँ एकदमै पहिलोको सपोर्ट जोन हो भने अहिले चाहिँ रेजिस्टेन्स जोन बनेको छ। यहाँ चाहिँ यहाँबाट चाहिँ मार्केट फर्किन सकेको छैन। यहीँ ठ्याक्कै यहाँ चाहिँ 1980मा चाहिँ रोकिएको छैन। भोलि मार्केट चाहिँ हामी थाहा पाउन सकिन्छ। ओके साथै आजलाई यति नै भिडियो हेरिदिनु धन्यवाद।